बिजनेस आइडिया जसले तपाईँलाई सघाउन सक्छ, यो आजको टाइटल यसरी जान्छौँ। बिजनेस आइडिया कुनै पनि जसले तपाईँलाई सघाउन सक्छ, त्यस्तो कुरामा कुरा गर्न गइरहेका छौँ। अब यो व्यावसायिक योजना जुन भविष्यमा हुने सबै सम्भावित परिवर्तनका लागि जिम्मेवार हुन्छ, जिम्मेवार छ। जीवनमा कहिले पनि व्यावसायिक योजना किन आउँदैन, अथवा बिजनेस प्लानिङहरू किन आउँदैनन् त, किन बन्दैनन् त, कति लेखेको थियो म यो कुरा सम्झिन्छु कि किन मान्छेहरू लगभग सबै आफै माथि बस्छन् र धुलो थुपार्छन्, जबकि उनीहरूले जुन भविष्यको वर्णन गर्छन् त्यसले दिनको उज्यालो कहिल्यै देख्दैनन्, तथा जुन व्यवसायको खाका उनीहरूले कोरेको हुन्छन् त्यो किन अनिश्चित भविष्यको भुमरीमा रुमलिएको हुन्छ। यस्ता प्रश्नहरू छन्, यस्ता कुराहरू मैले सम्झिन्छु। परम्परागत व्यावसायिक योजना व्यक्ति केन्द्रित हुन्छ। व्यापारीलाई लाग्छ कि यो एउटा यस्तो अभ्यास हो जुन उनीहरूले गर्नुपर्छ। परम्परागत व्यावसायिक योजना बनाउनु सामान्यतया दुई सोचमध्ये एउटाद्वारा उब्जिन्छ। हाम्रो दिमागमा जहिले पनि कुनै पनि चिज गर्छु भन्दा त्यसलाई गर्ने दुईवटा वे अथवा दुईवटा बाटोको निर्माण उसले गर्छ, किनकि सबैभन्दा गाह्रो काम संसारमा सोच्ने, र सोचिसकेपछि दुईवटा कुरा जहिले पनि आउँछ, र दुईवटा कुरा आइसकेपछि त्यसलाई एउटामा उसले छनौट गर्दाखेरि त्यो एउटैबाट उसको फाइनल प्लान अथवा बिजनेसको लागि आइडिया जन्मिन्छ। एउटा हामी उत्कृष्ट व्यावसायिक योजना बनाउँछौँ किनकि यो नै सबैभन्दा सफल व्यवसाय हो। अर्को, यदि हामी बाहिर जान र पैसा उधार लिन चाहन्छौँ भने हामीले एउटा व्यवसायिक योजना बनाउनुपर्छ। परम्परागत व्यावसायिक योजना पूर्णतया जानाजान गरिएका हुन्छन्। तिनीहरू विचारशील, विश्लेषणात्मक, पूर्ण निर्णायक हुन्छन्, मानौ कि स्मार्ट व्यवसायका लागि सबै लक्षण भएको अथवा सबै कुराहरूबाट परिपूर्ण। परम्परागत व्यक्ति केन्द्रित स्थिर व्यावसायिक योजनाले काम गर्दैन, यो कुरा एकदम बुझ्दा हुन्छ। तर्क एवं कारण तथा विचारबाट व्यक्तिमा सुरु हुने योजनामा लगनशीलता, उत्साह र उद्देश्यको कमी हुन्छ, र एउटा यस्तो योजना जुन भविष्यमा हुने सबै प्रशासनिक परिवर्तनका लागि जिम्मेवार छ भन्ने धारणा सुरु भएको हुन्छ, त्यो सकिनुभन्दा त्यो तपाईँको कलमको मसी सकिनुभन्दा अघि नै पुरानो भइसक्छ, किनकि हरेक दिन हरेक मान्छेको दिमागमा एउटा आइडिया कल्पनाको रूपमा सृजना हुन्छ। भिन्न स्थानबाट भिन्न सञ्चालन धारणाहरूको समूहबाट सुरु भएका व्यावसायिक योजनाले सधैँ काम गर्नेछन्। यो मन केन्द्रित दृष्टिकोणबाट सुरु हुन्छ, जसको अर्थ तपाईँसँग भावनाहरूको अनुभव गरी सुरु गर्ने हुन्छ। यस योजनाले न केवल परिवर्तनलाई सहन्छ, बरु यो तपाईँको भवनमा एउटा महत्त्वपूर्ण कारण अथवा कारकको रूपमा परिवर्तित हुन्छ, जसले तपाईँलाई सर्वोत्तम कार्यप्रणालीमा राख्छ। जब म उद्यमीहरूसँग काम गर्छु त्यति बेला म तिनीहरूलाई जहाँबाट नेतृत्व गर्छु त्यसलाई म द ड्रिम्स रुम भन्ने गर्दछु। यो पाइला व्यावसायिक योजनाभन्दा पहिलेको हो। फेरि ड्रिमिङ रुममा हामीले आफ्ना व्यावसायिक अथवा व्यवसायको परिकल्पना तयार पार्यौँ, तर भौतिक दृष्टिकोणले होइन। त्यसको साटो हामी व्यवसायका दृष्टिकोणका बारेमा सपना देख्ने गर्यौँ अथवा गर्छौँ। तपाईँ यसका लागि किन बनाउनुहुन्छ अथवा किन बनाउन चाहनुहुन्छ, यसबाट को लाभान्वित हुन्छ, विश्वमा यसको के अर्थ रहन्छ, माथिका यी प्रश्नहरू बुझेपछि मात्र तपाईँले कुनै पनि प्रकारको रणनीति योजना लेख्न सक्नुहुन्छ अथवा बिजनेस प्लानिङ तपाईँले कोर्न सक्नुहुन्छ,
जसले तपाईलाई साँच्चै नै त्यहाँ पुर्याउनेछ जहाँ तपाई पुग्न चाहनुहुन्छ। व्यावसायिक योजना बीचको वास्तविक भिन्नताले सधैं काम गर्छ तथा परम्परागत व्यावसायिक योजना भनेको यस योजना बारे सोच्ने र अनुभव गर्ने हो। तपाईको दृष्टिकोण र योजनासँग तपाईको सम्बन्धले सबै भिन्नता देखाउँछ। यो व्यावसायिक अथवा बिजनेस आइडिया जसले तपाईलाई सघाउन सक्छ भन्ने कुरा हामीले आज जुन पस्क्यौं, द ई मिथ रिभिजेट का लेखक माइकल ई जर्बर्ग को लेखक को औपचारिक अनुवाद बाट हामीले थोरै साभार गरेका छौं। आशा छ तपाईलाई केही कुराहरु यसबाट मन परेका होलान् अथवा तपाईको आइडियामा यसले थोरै परिमार्जन गर्नलाई तपाईलाई प्रेरणा दिने हुनेछ होला। हस्त, धन्यवाद।